दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा हामीले कोरोना भाइरसको उच्च जोखिममा न्यूनीकरणमा भइरहेका प्रयास र यसबाट कसरी बच्न सकिन्छ त भन्ने विषयमा छलफल गरिरहेका छौं। आजको श्रृङ्खलामा कोरोना भाइरसको संक्रमणले पारेको मानसिक स्वास्थ्यमा असर र यसबाट के कसरी बच्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौं। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका मानसिक नसर्ने रोग तथा मानसिक स्वास्थ्य शाखाका प्रमुख डाक्टर फणीन्द्र प्रसाद बराल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। कोरोना भाइरसको नियन्त्रण हुन सकेको छैन। अहिले पनि संक्रमणको अवस्था उस्तै छ भन्दाखेरि पनि अतिशयोक्ति नहोला। के छ त यसको प्रभाव कसरी परिरहेको छ? के छ अवस्था? यहाँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद छ। हो, वास्तवमै अहिले हामी सबैजनाले चाहिँ महसुस गर्दै आएको विषयवस्तु के हो भनेदेखि अहिले मानसिक स्वास्थ्य र कोरोनालाई एकदमै नजिकबाट हेरिराखिएको छ। र हामीले अन्तर्राष्ट्रिय डाटाहरूमा पनि हेर्ने गऱ्यौँ भनेदेखि एउटा हाम्रो एकदमै कमन मानसिक स्वास्थ्य भनेको निराशापन, हामी जुन डिप्रेसन भन्छौँ, र चिन्ता, एङ्जाइटी भन्छौँ, त्यसको चाहिँ यस्तो यो कोरोना जस्तो विपद तथा महामारीमा चाहिँ सामान्य भन्दाखेरि डबलले चाहिँ इन्क्रिज हुन्छ भन्ने विभिन्न अन्तर्राष्ट्रिय तथ्याङ्क रिसर्चहरूले बताएको अवस्था छ। हजुर। त्यही भएको हुनाले नेपालमा पनि अहिले कोरोनाको कारणले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न उमेर समूहमा अब बालबालिकादेखि लिएर युवा अवस्था र इभन वृद्ध अवस्थामा पनि कोरोनाको कारणले गर्दाखेरि यसको जुन प्रभाव छ, मानसिक स्वास्थ्यमा पारेको प्रभाव छ, त्यो चाहिँ अलिकति बढेको भनेर हामी आकलन गर्न सक्दछौँ। हजुर हजुर। अब जस्तो लामो समयदेखि अब अहिले त बन्दाबन्दी खुलेको अवस्था पनि छ, तर केही समय अघिसम्म घरमै बस्नु परेको बाध्यात्मक अवस्था थियो होइन? यसले कस्तो खालको समस्याहरू देखिन थाल्छ? बाहिर आइसकेपछिका के कस्ता खालका समस्याहरू हुन सक्छन्? हामी यसलाई कसरी विश्लेषण गर्न सक्छौँ? के हुन सक्छ अवस्था? धेरै कुराहरूमा यो कोरोना कारणले असर परेको छ। उनीहरूको आर्थिक अवस्थालाई यसले चाहिँ असर गरेको अवस्था छ। त्यसले गर्दाखेरि एउटा निम्न र मध्यमवर्गीय मान्छेहरूको लागि यसको असर अलिकति बढी देखिएको छ। हो, हामी यही समयमा अलिकति उच्च मध्यम अथवा चाहिँ उच्च वर्गका मानिसहरूमा चाहिँ पारिवारिक मेलमिलापदेखि लिएर अलिकति रमाइलो फ्यामिली ग्यादरिङको कुरा पनि होला, तर त्यसको पर्सेन्टेज भनेको एकदमै कम छ। आम मानिसलाई चाहिँ यो कोरोनाको डर र यसको इम्प्याक्टले मानसिक स्वास्थ्यमा असर नै गरेको छ। हजुर। अब जस्तो समस्याका कुराहरू गर्दाखेरि कस्ता खालका समस्याहरू देखिरहेका छन्? अहिले मानिस कस्तो खालको प्रकृतिमा छ, कस्तो खालको समस्या देखाइरहेको छ, या उसले गर्ने व्यवहारमा के कस्तो खालको परिवर्तन भएको पाउनु भएको छ यहाँहरूले? अब आम रूपमा भन्ने हो भनेदेखि मानसिक समस्या चाहिँ सामान्य खालको मानसिक समस्या भन्ने बित्तिकै चिन्ता हुने बित्तिकै उसले गर्ने डे टु डे रेगुलर एक्टिभिटिजलाई उसले सहज रूपमा गर्न सकिरहेको अवस्था छैन। अब चाहे एउटा गृहिणीको कुरा होस्, चाहे एउटा चाहिँ अफिसमा काम गर्ने कोही महानुभावहरूको कुरा होस्, अफिसमा काम गर्ने मान्छेहरूको इफिसियन्सीको कुरा उसले चाहिँ डे टु डे एक्टिभिटिजमा गर्न सक्ने कुरामा गर्न सकिरहेको हुँदैन। उसलाई चाहिँ हरेक समयमा यो कोरोनाको डर, त्रास, यसको असर, यसबाट चाहिँ जुन विदेशहरूमा चाहिँ देखिएको अवस्थालाई चाहिँ उसले चाहिँ नजिकबाट चाहिँ जब यो जति मिडियामा उसले चाहिँ आफ्नो सूचनाहरू पाउँछ त्यति उसलाई चाहिँ चिन्ता लागिरहेको अवस्था पनि छ। हजुर। तर एट द सेम टाइम हामीले के भन्नुपर्छ भनेदेखि अब यसका चाहिँ नियमनका उपायहरूलाई पनि हामीले साथसाथै अगाडि लिएर जानुपर्छ। यसको इम्प्याक्ट जुन छ, जुन डिप्रेसन छ, एङ्जाइटी डिप्रेसन होइन, र चाहिँ अब अलि साह्रो अवस्था भयो भनेदेखि चाहिँ साइकोसिस लगायतका जुन सिभियर मेन्टल डिसअर्डर भन्छौँ त्यस्ता खालका समस्याहरू, अब अरू कहिलेकाहीँ डिप्रेसनसँग जोडिएका बाइपोलर डिसअर्डरहरू भन्छौँ हामी होइन, मुख्य रूपमा त्योभन्दा पनि अहिले चाहिँ एक्युट स्ट्रेस भएको कारणले गर्दा एक्युट स्ट्रेस डिसअर्डर, स्ट्रेस रिलेटेड डिसअर्डर नै भन्छौँ हामी। ती समस्याहरू नै समुदायमा बढी देखिएका छन्। अब गत वर्षको तुलनामा यस वर्ष हामीले हेर्दाखेरि नि अब कस्तो खालको मानसिक स्वास्थ्य देखिरहेको छ, प्रभाव कस्तो खालको परिरहेको छ? तुलनात्मक रूपमा के कस्ता खालका प्रभावहरू परिरहेका छन् गत वर्षभन्दा यस वर्ष? कस्तो छ?
अब सरस्वती हामीले डाटालाई हेर्ने हो भनेदेखि हामीसँग अहिले नेपाल हेल्थ रिसर्च काउन्सिलद्वारा चाहिँ यो चाहिँ मेन्टल हेल्थको समस्या आम नेपाली पब्लिकमा कति छ भनेर अहिले स्टडी नेसनल मेन्टल हेल्थ सर्वे भनेर स्टडी भइरहेको अवस्था हो। अझ भन्नुपर्दाखेरि कस्ता प्रकृतिका समस्या मानसिक समस्या भएका व्यक्तिहरू भेटिरहेका छन् भन्दा हुन्छ? हजुर, मैले त्यसैसँग जोड्न खोजेँ। अब यो सर्वेले चाहिँ हामीले वास्तवमै अब मानसिक समस्या भन्ने बित्तिकै विभिन्न उमेर समूहमा फरक फरक खालका मानसिक समस्याहरू देखा पर्दछन् र चाहिँ अब सानो भर्खरको बच्चा र केही वर्षभित्र 5 वर्षभन्दा मुनिका मा देखिने समस्या एक किसिमको हुन्छ भने स्कुल गोइङ चिल्ड्रेनहरूको अर्को खालको हुन्छ र एडल्टहरूको अर्को हुन्छ र वयस्कहरूमा पनि भनौँ अरू खालका पनि डिफ्रेन्ट खालका चाहिँ मानसिक समस्याहरू देखा पर्दछन् र यही सिलसिलामा अहिले नेपाल हेल्थ रिसर्च काउन्सिलले चाहिँ मानसिक रोगको अवस्था कस्तो छ भनेर चाहिँ रिसर्च गरिरहेको अवस्था हो। यसको फाइनल रिपोर्ट त आएको छैन, तर ड्राफ्टमा चाहिँ हामीमा विशेष गरेर बच्चा लेभलहरूमा हामीले एडिएचडी भन्छौँ, एटेन्सन डिफिसिट हाइपर एक्टिभ डिसअर्डर भनेर, त्यसको चाहिँ समस्या अलिकति कमनली अटिजम भन्ने अर्को समस्या छ, त्यो को पनि कमनली अरू डेभलपमेन्टल डिसअर्डरहरू पनि बच्चाहरूमा धेरै नै देखिएको भन्ने कुरा नै स्टडीले देखाएको छ। तर त्यसका साथसाथै इभन बच्चाहरूमा पनि तपाईको एङ्जाइटी जुन चिन्ता भन्छौँ हामी र डिप्रेसन निराशापन भन्छौँ होइन, त्यसको पनि समस्या उति नै बढी देखिएको अवस्था भने छ। तर अब अहिले अलिकति साँच्चीकै अहिले डाटालाई केलाएर हेर्ने भनेदेखि अब अल्टिमेटली मानसिक रोगको कारणले गर्दाखेरि डिप्रेसनको कारणले गर्दाखेरि हुने रिजल्ट भनेको ठुलो समस्या भनेको आत्महत्या हो। अब आत्महत्याको डाटालाई हामीले केलाएर हेर्ने भनेदेखि विगत 4 महिनामा गत वर्षको विगत 4 महिना र अहिलेको 4 महिनाको डाटालाई केलाएर हेर्ने भने उस्तै छ, खासै फरक चाहिँ छैन। तर उस्तै भने पनि हामीले के बढेको रहेछ र भन्ने अवस्था चाहिँ होइन, किनभनेदेखि जति सङ्ख्यामा छ त्यो सङ्ख्यालाई हामीले चाहिँ केलाएर हेर्ने भने एक दिनमा नेपालमा आत्महत्या गर्नेको सङ्ख्या भनेको 16 जनाले सरदरमा हेर्दाखेरि 16 जनाभन्दा माथिले चाहिँ आत्महत्या गरेको डाटाले बताउँछ। भनेपछि एक वर्षमा चाहिँ 5500 भन्दा बढीले चाहिँ आत्महत्याबाटै चाहिँ मृत्युवरण गरेको नेपालको डाटाले बताउँछ। र त्यस्तो अहिलेको लास्ट 4 मन्थको डाटा पनि उस्तै छ। तर मैले अघि पनि फेरि जोडेँ, निराशापन र चिन्ता सामान्यभन्दा बढी छ। त्यो हामी सबैजनाले हाम्रा घर गाउँ टोल छर छिमेकदेखि लिएर एभ्रिवेयर हामीले चाहिँ त्यसको बारेमा चाहिँ हामीले त्यो सुन्छौँ, देख्छौँ, बुझ्छौँ र हामीले पनि हाम्रो फ्यामिलीमा पनि यो समस्याहरू भएको देखिन्छ र यो चाहिँ अलमोस्ट अन्तर्राष्ट्रिय डाटासँग मिल्दोजुल्दै छ भन्ने हाम्रो बुझाइ हो। तर हामीले ठ्याक्कै त्यसको बारेमा अहिले रिसेन्टली चाहिँ स्टडी नै गरिसकेको अवस्था छैन। अब हामी चाँडै नै नेसनल एनएचआरसीसँग समन्वय गरेर यो सम्बन्धीको इम्प्याक्ट पनि कम्युनिटीमा कति परेको छ भनेर चाहिँ अब एउटा यसको लागि चाहिँ यो रिसर्च हुन पनि जरुरी छ। पक्कै पनि जस्तो यहाँले निराशाका कुराहरू गरिराख्दाखेरि अब आत्महत्याका कुराहरूसँग जोडिन आउँछन्, क्वारेन्टिनमै आत्महत्या गर्ने व्यक्तिहरूको पनि हामीले देखिरहेका छौँ। यस्ता समस्या समाधान गर्न के पहल गर्नुपर्छ जस्तो लाग्छ? अब पक्कै पनि सबभन्दा पहिला त अब नेपाल सरकारको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यो मानसिक स्वास्थ्यलाई ओभरअलमा कसरी हेरेको छ भन्ने कुरा म यहाँ जोड्न चाहेँ है। किनभनेदेखि त्यसले चाहिँ मानसिक स्वास्थ्यको अवस्थालाई चाहिँ आम नेपाली जनताको मानसिक स्वास्थ्यको अवस्थालाई कसरी चाहिँ सुधार्न सकिन्छ त हैन, मानसिक स्वास्थ्यबाट परेको इम्प्याक्टलाई कसरी कम गर्न सकिन्छ त भन्ने कुराको चाहिँ निर्धारण गर्दछ। त्यसै कारणले गर्दाखेरि अहिले म अलिकति सानो दृष्टान्त यहाँलाई के राखौँ भने अहिले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मानसिक स्वास्थ्यको क्षेत्रमा चाहिँ पब्लिक सेक्टरमा आफ्ना हेल्थ इन्स्टिट्युसन मार्फतबाट आफ्ना चाहिँ विभिन्न प्रोग्रामहरू मार्फतबाट मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ कार्य गरेको छोटो अवधि मात्रै छ भनेर यहाँलाई म जानकारी गराउँछु। विगत 3 वर्षदेखि मात्रै हाम्रो स्वास्थ्य मन्त्रालयले मानसिक स्वास्थ्य क्षेत्र पनि एउटा यस्तो क्षेत्र हो जसमा चाहिँ हामीले चाहिँ एज अ पब्लिक हेल्थ प्रब्लमको रूपमा यसलाई चाहिँ डिल गर्नुपर्छ। इन्फ्युमेबल डिजिज कन्ट्रोल डिभिजनमा अहिले छुट्टै मानसिक स्वास्थ्य र नसर्ने रोगको शाखा खोलेर त्यसको माध्यमबाट हाम्रा हेल्थ इन्स्टिट्युसनहरू मार्फतबाट चाहिँ कम्युनिटी लेभलमा मानसिक स्वास्थ्यको कार्यक्रमहरूलाई लाने जमर्को गरेको छ। यो कार्यक्रममा विशेष गरेर अहिले म तपाईँलाई केसम्म जोड्न चाहन्छु भने सामुदायिक मानसिक स्वास्थ्य कार्यक्रम भनेर हामीले चाहिँ यो कार्यक्रम स्वास्थ्य मन्त्रालय अन्तर्गत सञ्चालन गरिरहेका छौँ। तर हामी सबैजनालाई थाहा छ, जनशक्तिको कुरा सरसर्ती गर्ने हो भनेदेखि
अहिले देशभरिमा मनोरोग विशेषज्ञ हामी साइकियाट्रिस्ट डाक्टर भन्छौँ, उहाँहरूको सङ्ख्या हेर्ने भने करिब 200 को सङ्ख्यामा छ। तर पब्लिक सेक्टरमा उहाँहरू काम गरिरहेको सङ्ख्या भनेको 11 जना मात्रै अहिले चाहिँ हाम्रो सरकारी अस्पतालमा कार्यरत हुनुहुन्छ। हजुर, जुन पर्याप्त छैन। एकदमै ठिक भन्नुभयो। र अहिले हाम्रो दरबन्दीको कुराहरू पनि यसमा उठिरहेका छन् र हामी सबैलाई थाहा छ लगनखेलमा मानसिक रोग अस्पताल छ। त्यहाँ चाहिँ अब हामीसँग चाहिँ 8-10 जना चाहिँ साइकियाट्रिस्ट डाक्टरहरूको दरबन्दी पनि छ र अहिले हालमा 50 बेड चाहिँ सञ्चालनमा आइरहेको अवस्था हो। तर हाम्रो भोलिको आवश्यकता भनेको एउटा मात्रै मानसिक रोग अस्पतालले देशभरिको सेवा दिनलाई त्यति सम्भव छैन र हामीले मानसिक रोगलाई चाहिँ अन्य रोगसँग चाहिँ समावेश गरेर साबिकको अञ्चल अस्पताल लेभलसम्म चाहिँ मानसिक रोग विशेषज्ञको दरबन्दी राखेर सेवा दिइरहेको अवस्था हो, जुन पर्याप्त छैन। र आजभोलि हामीले एउटा चाहिँ विषय उठान गरेका छौँ। त्यो के हो भन्दाखेरि हाम्रो चाहिँ नेपालमा अहिले सरस्वती डाटालाई हेर्ने हो भनेदेखि करिब 20% मानिसहरू जो ओपिडीमा आउनुहुन्छ उहाँहरूलाई कुनै न कुनै किसिमको मानसिक समस्या हामीले फेस गर्नु परिरहेको अवस्था छ। भनेको एउटा सरदरमा एउटा अस्पतालले एक दिनमा 1000 जना चाहिँ मानिसहरू चाहिँ हाम्रो आउट पेसेन्ट डिपार्टमेन्टबाट चाहिँ हेर्छ, बहिरङ्ग विभागबाट हेर्छ भने त्यसको करिब 200 जना मानिस पर डे चाहिँ मानसिक समस्या कुनै न कुनै किसिमको मानसिक समस्या भएका चाहिँ त्यहाँ देखिन्छन्। भनेपछि उहाँहरूलाई सेवा दिनको लागि पनि हाम्रो चाहिँ मानसिक स्वास्थ्यको जनशक्तिलाई अलिकति विस्तृतीकरण गर्न जरुरी छ र हामीले चाहिँ डिसेन्ट्रलाइज गरेर हामीले प्रत्येक जिल्लाको साबिकको जिल्ला अस्पताल, अहिले हामीले सेकेन्डरी अस्पतालको अवधारणा राखेका छौँ, त्यसमा त्यो लेभलसम्म चाहिँ साइकियाट्रिस्टको दरबन्दी पुर्याउने साथसाथै हामीसँग अरू चाहिँ जनशक्तिहरू पनि हुनुहुन्छ, जस्तै क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, अनि अरू चाहिँ परामर्शदाता काउन्सिलरहरू हुनुहुन्छ। तर उहाँहरू अहिले पब्लिक सेक्टरमा दरबन्दीको अभावले गर्दाखेरि हाम्रो सरकारी जुन स्वास्थ्य संस्था मार्फतबाट सेवा दिन पाउनु भएको छैन र यो उहाँहरू सबैजनाको लागि चाहिँ हाम्रो सरकारी सेवामै दरबन्दी सिर्जना गरेर सेवा दिन जरुरी छ भनेर हामीले अब अहिले रिसेन्टली यो स्वास्थ्य मन्त्रालय अन्तर्गत संस्थाहरूको चाहिँ ONM भन्छौँ हामी हैन, त्यो सर्वे हुँदाखेरि चाहिँ यसका दरबन्दीहरू थप गरेर अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ छलफल। अबको दिनमा यस्ता खालका निराशालाई, यस्ता खालका आत्महत्यालाई, त्यो पनि क्वारेन्टिनमै भइरहेकालाई रोक्नका लागि के कस्तो कार्ययोजना छ, के गर्दै हुनुहुन्छ तपाईहरु? यसमा मैले सँगसँगै जोड्न खोजेँ। अब अहिले सबभन्दा पहिला त यदि एक दुईवटा कुरा के छ भनेदेखि मुख्य रूपमा हिजोका दिनहरूमा विदेशबाट भारत लगायतका मुलुकहरूबाट चाहिँ विभिन्न महानुभावहरू आउनुभयो, उहाँहरूलाई क्वारेन्टाइनमा राख्यो। केही मानिसहरू आइसोलेसनमा हुनुहुन्छ, आइसोलेसनमा बस्दा, क्वारेन्टाइनमा बस्दा उहाँहरूको मानसिक अवस्था चाहिँ एउटा नर्मल रेन्जमा थिएन। त्यस्तो बेलामा उहाँहरूलाई काउन्सिलिङको जरुरी हुन्थ्यो र केही उहाँहरू जो पहिल्यैदेखि अलिकति मानसिक रूपमा चाहिँ समस्याग्रस्त हुनुहुन्थ्यो भने उहाँहरूलाई चाहिँ अब औषधि नै खानुपर्ने अवस्था पनि सिर्जना हुन सक्थ्यो। त्यसले गर्दाखेरि त्यो आइसोलेसन र क्वारेन्टाइन फोकस गरेर हामीले काउन्सिलिङका चाहिँ सर्भिसहरूलाई अगाडि बढायौँ। एउटा पाटो त्यो भयो भनेदेखि अहिले नेपाल सरकारले औषधिकै कुरा गर्दाखेरि पनि हामीले साइकोट्रोपिक ड्रग भन्छौँ, जुन अब हामीले मानसिक समस्यामा प्रयोग हुने औषधिहरूको कुरा गरेँ मैले, साइकोट्रोपिक ड्रग भनेर। त्यो औषधिहरू चाहिँ सरकारले निःशुल्क रूपमा प्रदान गरिरहेको अवस्था पनि छ र अहिले स्वास्थ्य सेवा विभागले हामीले गत आर्थिक वर्षमा मात्रै 5 करोडको औषधि, यो साइकोट्रोपिक ड्रग मात्रै औषधि चाहिँ प्रक्रिया गरेर हाम्रा विभिन्न स्वास्थ्य संस्था मार्फतबाट, जहाँ चाहिँ हामीले हाम्रा स्वास्थ्यकर्मीलाई चाहिँ ट्रेन गरेका छौँ र उहाँहरूको जसले चाहिँ यो प्रिस्क्राइब गर्न सक्नुहुन्छ उहाँहरूको माध्यमबाट उहाँहरूको पहुँचमा पुर्याएका छौँ। एउटा ती कुराहरू छन् भनेदेखि योदेखि बाहेकका कुराहरू चाहिँ अरू अब मान्छेलाई तनावै हुन नदिनको लागि गर्ने एक्टिभिटिजहरू हैन, अब हामीले भन्ने गरेका छौँ उहाँहरूको पारिवारिक मेलमिलापका कुराहरूलाई अलिकति उहाँहरूको बिचको संवादलाई सहजीकरण गरिदिने, ओपन हुन दिने, उहाँहरूलाई एकदम गुम्सेर अब भनौँ न बस्न नहुने, पारिवारिक घुलमेल गर्ने, अनि त्यस्तै खेलकुदका कुराहरूलाई हामीले चाहिँ प्रमोट गर्ने, अब विभिन्न व्यायाम र योगाका कुराहरूलाई पनि सँगसँगै जोड्ने लगायतका चाहिँ विभिन्न थेरापीहरूलाई चाहिँ हामीले अगाडि बढाएर यसलाई चाहिँ सहयोग गर्न चाहिँ हामीले खोजिरहेका छौँ। अब यो सङ्क्रमणको डर मानिसमा एकै ठाउँमा बस्दाखेरि बढी आउने हुन्छ कि या एक्लै बस्दाखेरि समस्या बढी उब्जिने हुन्छ कि के हुन्छ त मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि?
पक्कै पनि अब यो हामी हामीसँग समय छोटो छ सामाजिक प्राणी हौँ हामीले चाहिँ भनौँ न हाम्रो इन्डिभिजुअल काम भनेको कस्तो हुन्छ भनेदेखि एउटा निश्चित बच्चाहरूले स्कुल गएर पढ्न पाएनन् भने उहाँहरूलाई इन्गेज गर्न सकिएन भने उहाँहरूलाई विभिन्न किसिमका चिन्ता एङ्जाइटी हाइपर एक्टिभिटी लगायतका चाहिँ समस्याहरू देखिन सक्छन् त्यो पक्कै हो त्यस्तै एउटा वर्किङ मेन अथवा वुमनको लागि उसले काम गर्ने इन्भाइरोमेन्टमा जान पाएन उसको सोसियल लाइफ बिताउन पाएन भनेदेखि चाहिँ उसलाई पक्कै पनि मानसिक समस्याहरू बढ्न जान्छन् त्यो स्वाभाविक हो र त्यसलाई न्यूनीकरण गर्न चाहिँ सरकारले नजिकबाट हेरि पनि राखेको छ र आफ्नो एक्टिभिटिजहरूलाई चाहिँ अगाडि बढाइरहेको पनि अवस्था छ हजुर अब प्रयासका रूपमा नियन्त्रणका रूपमा कुरा गर्दै गर्दाखेरि अबको दिनमा कसरी अगाडि बढ्न सकिन्छ के हुन्छ अब हामीले अबको दिनको कुरा गर्ने हो भनेदेखि अहिले वास्तवमा हामीले अहिले चाहिँ हाम्रा स्वास्थ्य संस्था मार्फत हाम्रा स्वास्थ्य कर्मीहरूलाई चाहिँ मानसिक र मनोसामाजिक समस्यालाई कसरी चाहिँ एड्रेस गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई तालिम दिने हाम्रो स्वास्थ्य कर्मीकै चिन्ताका विषयहरू पनि छन् उहाँहरूलाई नै फियर छ हैन सबभन्दा बढी जो फ्रन्ट लाइनमा काम गर्नुहुन्छ हैन अब प्रहरीहरू हुनुहुन्छ फ्रन्ट लाइनरहरू जस्ता सामाजिक मानिसहरू जो पब्लिक सेक्टरमा काम गर्ने संस्थाहरूमा जहाँ मान्छेको घुइँचो बढी हुन्छ त्यहाँ चाहिँ उहाँहरू आफैलाई चिन्ता छ सबभन्दा पहिला त त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हामीले इन्टरभ्युन गर्न त्यहाँ कार्यक्रम गर्न जरुरी छ र त्यसलाई ती क्षेत्रहरूलाई फोकस गरिकन हामीले चाहिँ हाम्रा प्रोग्रामहरू अगाडि बढाएर हामीले लगिरहेका छौँ भन्ने कुरा चाहन्छु हजुर अब जस्तो चिन्तितकै कुरा गर्दाखेरि बन्दाबन्दी केही खुकुलो भएको छ हटेको छ मान्छेहरू आफ्नो काममा नियमित रूपमा फर्किनु भएको छ यद्यपि यसरी फर्किँदै गर्दाखेरि कतिपयले अब यो कुरालाई अलिकति सिरियसली नलिने अब कोरोनाकै कुराहरूमा पनि अब ठिक भयो भन्ने कुराहरू पनि आइरहँदाखेरि के सुझाव दिन चाहनुहुन्छ व्यक्ति स्वयं कति सचेत हुनुपर्छ अब वास्तवमै अहिले हामीले विभिन्न सञ्चार माध्यमबाट इन्टरनेटबाट मिडियाबाट हामीले सुनेका छौँ जानेका छौँ बुझेका छौँ जे बुझेका छौँ त्यसलाई कार्यान्वयनमा उतार्न एकदमै जरुरी हुन्छ सबभन्दा ठुलो डिजास्टर जब हामी बुझ्छौँ तर त्यो बुझ पचास जस्तो गर्छौँ र हामीले त्यसलाई व्यवहारमा उतार्दैनौँ भनेदेखि चाहिँ त्यो सबैभन्दा ठुलो गल्ती हुनेछ हाम्रो त्यसै कारणले गर्दाखेरि पनि म के भन्छु भनेदेखि हामीले जे बुझेका छौँ भन्दाखेरि कोरोना कसरी सर्छ भन्ने कुरा अब करिब हामी सबैजनाले बुझेका छौँ र त्यसलाई चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नदिनलाई गर्नुपर्ने चाहिँ उपायहरू पनि हामी सबैले बुझिसकेका छौँ भनेपछि हामीले सिम्पल कुरा एउटा हात धुने कुरा गरेका छौँ सोसियल डिस्टेन्सिङको कुरा गरेका छौँ हैन र मास्कको प्रयोगको कुरा गरेका छौँ हैन यति तीनटा कुरालाई मात्रै हामीले स्ट्रिक्टली हाम्रो जीवनमा व्यवहारमा लागू गर्न सकियो भनेदेखि पक्कै पनि कोरोनाबाट हुने असर इनकेस म यहाँलाई के कुरा राखौँ भनेदेखि हामी कुनै एउटा पब्लिक भेहिकलमा हामीले चढ्नु पर्यो हिँड्दै गर्दाखेरि हामीले मास्कको प्रयोग गरेका छौँ सोसियल डिस्टेन्स मेन्टेन गरेका छौँ अर्को तपाईँको छेउमा बसेको मानिस चाहिँ कोरोना सङ्क्रमित नै रहेछ भने पनि उससँग भएको भाइरस तपाईँको शरीरमा आउने सम्भावना केही कम भयो आइहाल्यो भने पनि थोरै सङ्ख्यामा भाइरसहरू मात्रै आउने भयो जसले गर्दाखेरि तपाईँको ब्यारियरले चाहिँ त्यसलाई तपाईँको शरीरको इम्युनिटीले त्यसलाई मार्न सक्ने भयो जसले गर्दाखेरि चाहिँ तपाईँको रोगसँग लड्ने क्षमताले चाहिँ त्यो रोगलाई जित्न सक्छ हैन ती कुराहरू चाहिँ एकदमै जरुरी छन् र ती खालका अनुशासनमा हामी बस्न एकदमै जरुरी छ भन्न चाहन्छु हजुर जस्तो हामीलाई विभिन्न माध्यमबाट प्रश्नहरू पनि गरिराख्नु भएको छ कहिले भाइबरबाट या सामाजिक सञ्जालबाट विभिन्न प्रश्नकर्ताहरूले हामीलाई आफ्नो जिज्ञासा राख्ने गर्नुभएको छ र यो पटक बाहिर लन्डनमा बस्ने सञ्जय पन्त हुनुहुन्छ उहाँले हामीलाई प्रश्न राख्नु भएको छ कि मास्कको प्रयोग कसरी गर्न सकिन्छ आम मानिसले कसरी गर्न सक्छ चिकित्सकले कुन खालको मास्कको प्रयोग गर्नुपर्छ मास्क प्रयोग गर्नु कतिको आवश्यक छ कि यसले कोरोना रोक्न मद्दत गर्छ त भन्ने खालको जिज्ञासा राख्नु भएको छ हजुर एकदमै राम्रो जिज्ञासा राख्नु भएको छ उहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु वास्तवमा यो के छ भनेदेखि हामीले समग्र रूपमा मास्क मात्रै नभएर हामीले अहिले भन्दै आएका छौँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेर तपाईले तल खुट्टादेखि टाउकोसम्म प्रयोग गर्ने चाहिँ सम्पूर्ण प्रोटेक्टिभ इक्विपमेन्टहरूको कुरा गरौँ अब हामी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले एउटा यो पिपिईको युजबारे निर्देशिका निकालेको छ र त्यो निर्देशिकामा के भनिएको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ डिफ्रेन्ट स्थानमा काम गर्ने व्यक्तिहरूको लागि डिफ्रेन्ट टाइप अफ
पिपिई प्रयोग गर्नुपर्छ भनेर भनिएको छ। हजुर। र अब हामीलाई थाहा छ एउटा स्वास्थ्यकर्मी जो आइसियुमा काम गर्नुहुन्छ, जहाँ एरोसोल भन्छ हावामा चाहिँ कीटाणुहरू चाहिँ निकाल्ने प्रोसिडरहरू गर्नुपर्ने हुन्छ, त्यस्तो लेभलमा काम गर्ने मान्छेहरूको लागि चाहिँ पिपिई छुट्टै किसिमको रहन्छ। भनेको उसको चाहिँ हेड टु टो एभ्रिथिङ सुड बी सिल होइन। तर त्यो भन्ने क्रममा चाहिँ इभन कहिलेकाहीँ मान्छेलाई चाहिँ अब सास फेर्नलाई गाह्रो हुने कुराहरू पनि हुन्छ, त्यसमा उहाँहरूलाई त्यो कम्फर्टेबल पक्कै हुँदैन भनेपछि त्यो लेभलको पिपिई लगाउनुपर्छ। तर हामीले एउटा बाहिर सामान्य ओपिडीमा बिरामी चेक गर्दाखेरि अब हामीलाई थाहा छ भनौँ न ऊ यो बिरामी सङ्क्रमित हो होइन भन्ने पनि थाहा छैन, तर चाहिँ त्यहाँ उहाँहरूलाई बिरामी चेक गर्दा मात्रै सिम्पल सर्जिकल मास्क लगाए पनि पुग्छ भन्ने कुराहरू गरिरहेको छ। त्यस्तै हामीले कसैको स्वाब कलेक्सन गर्नुपर्छ भने N95 मास्क प्रयोग गर्नुहोस् भनेको छ। त्यो भनेको चाहिँ रिस्क कति छ त आफूलाई भन्ने अर्थमा चाहिँ यो हाम्रो पिपिईको प्रयोग पनि गर्ने कुरा हामीले चाहिँ त्यो सजेस्ट गरेका छौँ। त्यसलाई स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको चाहिँ हाम्रो वेबसाइटमा कुन समूहले कुन मास्क प्रयोग गर्ने पनि भनिएको छ। यहाँले विभिन्न सञ्चार माध्यममा यो टेस्टेड कुरा के आएको छ भने अब विश्व स्वास्थ्य सङ्गठनले पनि पहिला मास्कको प्रयोगले कोरोना रोक्दैन भन्ने खालको कुरा आएको थियो, तर पछि रिसर्चहरूले के प्रुभ गरेर देखायो भनेदेखि हो हामीले सिम्पल समुदायमा होइन अब हामीले बजारमा हिँड्दै गर्दाखेरि एउटा सर्जिकल मास्क मात्रै प्रयोग गरेको कारणले पनि तपाईँ एउटा चाहिँ मास्क प्रयोग नगरेको मानिसबाट चाहिँ अर्कोमा डिजिज सर्ने सम्भावना र सेभिरिटी अफ डिजिज हुने सम्भावना चाहिँ मास्क लगाएको व्यक्तिमा चाहिँ धेरै फरक भएको स्टडीले देखाएको छ। यस अर्थमा कम्प्लिटली रोग सर्दैन सर्जिकल मास्कले नि भनेर भन्नुभन्दा पनि रोग अरूलाई नसार्नलाई पनि मद्दत गर्ने भयो आफूसँग छ भने एउटा बाटो भने अर्को चाहिँ अरूसँग भएको रोग चाहिँ आफूलाई आउनलाई पनि तपाईको जस भाइरसको चाहिँ जुन कन्सन्ट्रेसनको कुराहरू कम कारणले गर्दाखेरि त्यो सेभिरिटीमा चाहिँ यसले इम्प्याक्ट गरेको भनेर विभिन्न स्टडिजहरूले देखाएको छ र मैले यसलाई यही रोके प्रयोगै गर्न म पनि त्यसलाई चाहिँ रिकमेन्ड गर्छु। हजुर हजुर अन्तमा छोटकरीमा बताइदिनुहोस् न, अब व्यक्तिले कसैले बताउँछ कसैले बताउँदैन आफूमा भइरहेको समस्याहरू विभिन्न किसिमको रोजगारी गुमेको कारणले गर्दाखेरि परेको असरहरूले गर्दाखेरि फेरि पनि मानसिक स्वास्थ्यमा के कस्ता खालका समस्या पर्न सक्छ, यसका लागि रोक्नका लागि उसले कतिको परामर्श लिनुपर्छ या स्वयं व्यक्ति कसरी सचेत बन्नुपर्छ छोटकरीमा बताइदिनुहोस् न। होइन वास्तवमा यो अघि पनि मैले फेरि जोड्छु, मानसिक समस्या भएका मानिसहरू चाहिँ हामीले पहिचान गर्नलाई कि त एकदमै एक्सट्रिम मानसिक समस्या छ भने तपाईँ हामीले सहजै उहाँहरूलाई चाहिँ पहिचान गर्न सक्छौँ। हजुर सामान्य खालका मानसिक समस्या भएका मानिसहरू हाम्रो समुदायमा यत्रतत्र होइन, तपाईँ हामी सबैलाई पनि सामान्य मानसिक समस्या हुनसक्छ जसलाई चाहिँ हामीले चाहिँ एउटा भनौँ न साधारण एङ्जाइटी होइन र डिप्रेसन भनेर हामीले बुझ्ने गर्छौँ साधारण, तर कसैलाई एङ्जाइटी अथवा डिप्रेसन नै भनेर रोगै लेबल गर्नलाई चाहिँ त्यसको सर्टेन क्राइटेरियाहरू छन्, त्यसलाई पुरा गर्नुपर्ने हुन्छ होइन। अब निराशापन अथवा चाहिँ भनौँ न केही खान मन लाग्ने केही काम गर्न नलाग्ने एउटा सर्टेन टाइम कुनै दिनमा कुनै एकचोटि सामान्य सबैलाई हुनसक्छ, तर लगातार 2 हप्तासम्म त्यस्तो सिम्पटम्सहरू देखा पर्यो र उसको आफ्नो डेली लाइफमा त्यसले असर गर्यो भने मात्रै हामीले यसलाई चाहिँ डिप्रेसन हो भनेर लेबल गर्नुपर्ने हुन्छ। भनेपछि 1 दिन 2 दिन अब हामी कसैलाई चाहिँ भनौँ न निराशा भयो भन्दैमा उसलाई चाहिँ ए यस्तो पो भएछ तँलाई भनेर त्यो लेभलको चाहिँ उसलाई चाहिँ उपचार चाहिँदैन, तर साँच्चैकै 2 हप्तासम्म अथवा सोभन्दा बढी समयसम्म कोही व्यक्ति चाहिँ अब निराश भएर बस्छ, खान मन गर्दैन, आफ्नो इनर्जी उसको लस हुन्छ, एकदमै आफूलाई कमजोर महसुस गर्छ होइन, र एक्लै बस्न ऊ रमाउँछ, परिवारसँग घुलमिल पनि गर्दैन होइन, जुन आउटडोर उसको कामप्रतिको उसको लगावमा पनि कम आउँछ भनेदेखि र यो चाहिँ सस्टेन रूपमा भयो 2 हप्ताभन्दा बढी भयो भने मात्रै व्यक्ति आफू उपचारको लागि पनि जानुपर्छ भन्ने कुरा एउटा कुरा भयो भनेदेखि अर्को भनेको चाहिँ यदि अब अलिकति थोरै उसलाई चाहिँ अलि बढी समस्या छ भन्ने भयो भने उसले कुनै न कुनै ठाउँमा अब आफ्नो त्यो आइडियाहरू चाहिँ काहीँ न काहीँ चाहिँ सेयर गर्छ पनि। जस्तै अलिक ठुलो एक्सट्रिम कुरा गर्दा आत्महत्याको कुरा गर्नु पर्यो भने मान्छेले सुटुक्क आत्महत्या गर्छ यो होइन, उसले योजना बनाउँछ, त्यो योजना कोही न कोही आफ्नो क्लोज मान्छे अथवा कसैलाई सेयर गर्छ होइन। यस्तो बेलामा हामीले पिकअप अथवा आइडेन्टिफाई गर्न सक्यौँ भने
आत्महत्या रोकथाम पनि गर्न सकिन्छ। त्यही भएर हामीले भन्छौँ सुसाइड इज प्रिभेन्टेबल भन्छौँ। भनेपछि सामान्य मानसिक समस्या हुँदै हामीले विभिन्न हाम्रो मनोपरामर्शकर्ताको सहयोग लिने, आवश्यकता पर्यो भने साइकियाट्रिस्ट डाक्टरहरूको सहयोगमा चाहिँ औषधि सेवन गऱ्यौँ भनेदेखि हामीले यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो कुरामा चाहिँ सचेत हुन चाहिँ जरुरी छ। हस्, कार्यक्रममा महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले कोरोना भाइरसका कारण देखिएको मानसिक समस्या र यसबाट कसरी बस्ने त भन्ने विषयमा छलफल गर्यौं। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयास सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।